हजुरलाई एउटा विशेष चाडपर्वको बारेमा भन्न जाँदैछु। आज जेठ महिनाको शुक्ल पक्षको षष्ठी तिथि। आज हाम्रो बङ्गाली समाजमा जामाई षष्ठी अर्थात् ज्वाइँ षष्ठी मनाइने गरिन्छ। यो दिन सासू ससुराले आफ्नो ज्वाइँलाई घरमा बोलाएर विशेष सत्कार गर्ने गर्दछन्। ज्वाइँ छोरीको वैवाहिक सम्बन्ध सुमधुर रहोस्, सन्तानमा सुख मिलोस् र ज्वाइँको स्वास्थ्य राम्रो रहोस् भन्नको लागि यो कामना गरिन्छ। र यो दिन सासूले केही दिन अगाडि नै ज्वाइँलाई सपरिवार निम्तो गर्ने गर्दछन्। यो दिन ज्वाइँ नआउनु अशुभ भनिकन मानिन्छ। ज्वाइँ घरमा आइपुगे पछाडि सासूले षष्ठी देवीको पूजा गरेर ज्वाइँको निधारमा दहीको टिका लगाइदिन्छन्। धान दुबोले आशिष दिन्छन्। हातमा पहेँलो धागो षष्ठीको डोरो भनिकन बाँधिदिन्छन् र यो सुरक्षा र दीर्घायुको प्रतीक हो। आज जामाई षष्ठी ज्येष्ठ मासेर शुक्ल षष्ठी तिथिते पालित এই উৎসবে শাশুড়ি মা জামাইকে নিমন্ত্রণ করে যত্ন করে খাওয়ান। ধান দুর্বা দিয়ে আশীর্বাদ, কপালে দইয়ের ফোঁটা আর হাতে ষষ্ঠীর সুতা বেঁধে জামাইয়ের মঙ্গল কামনা করা হয়। আপনাদের সবাইকে জামাই ষষ্ঠীর অনেক অনেক শুভেচ্ছা ও ভালোবাসা। শুভ জামাই ষষ্ঠী।